आज हामी के गर्ने म्याक्सिमम एन्ड मिनिममको वर्ड प्रब्लमहरु गर्ने है सजिलो छ गाह्रो छैन अलिकति कन्सेप्टहरु मात्र बुझ्नु पर्यो सुरुमा के गरौँ भन्दाखेरि एकदम सजिलो क्वेशन हो 2016 को स्प्रिङ को one of the simplest problems यो अलमोस्ट जम्मै मैले गराएको क्वेशनहरु चाहिँ नि टेक्स्ट बुकमै छ है यो पुरानो क्वेशनहरु पनि टेक्स्ट बुकमै छ म्याक्सिमम यसमा के भनेको छ रेभेन्यू rx रेभेन्यू फंक्शन हामीलाई दिएको छ कति त 8000 plus 8000 plus 40x squared minus x cube यो दिएको छ अनि के भनेको छ भन्दाखेरि when x is the number of units sold per day r भनेको के हो त टोटल रेभेन्यू भनेको छ अनि x भनेको के त नम्बर अफ युनिट्स सोल्ड पर डे भनेको छ सोल्ड पर डे हामीलाई दिएकै छ है यो क्वेशनले के भनेको छ भने अब क्वेशनमा के हेर्ने भन्दाखेरि वर्ड प्रब्लममा म्याक्सिमाइज केलाई गर मिनिमाइज केलाई गर भनेर भनेको छ त्यो हेर्नु पर्यो है एउटै मात्र भने हुन्छ म्याक्सिमाइज कि त मिनिमाइज भने हुन्छ है फाइन्ड द नम्बर अफ युनिट्स दैट मस्ट बी सोल्ड टु म्याक्सिमाइज रेभेन्यू सो क्वेशनले के दियो हामीलाई फाइन्ड द नम्बर अफ युनिट्स that must be sold in order to maximize revenue भनेपछि क्वेशनले के दियो rx needs to be maximized भनेर दियो maximized भनेर दियो हैन rx needs to be maximized भन्ने भए कुन चाहिँ भ्यालुले चाहिँ नि यसको म्याक्सिमम भ्यालु दिन्छ अनि म्याक्सिमम भ्यालु के हो त्यो सोधेछ अनि के त नम्बर अफ युनिट्स सोल्ड इक्वल टु कति हुँदाखेरि चाहिँ नि म्याक्सिमम रेभेन्यू हुन्छ हैन अर्को के त म्याक्सिमम रेभेन्यू नै भनेको चाहिँ कति म्याक्सिमम रेभेन्यू नै भनेको चाहिँ कति भनेर यो सोध्यो हामीलाई क्वेशनले है त भनेपछि बेसिकली हामीले के बुझ्नु पर्यो भन्दाखेरि हैन केलाई म्याक्सिमाइज गर भनेछ rx लाई म्याक्सिमाइज गर भनेको छ हैन भनेपछि म्याक्सिमाइज अथवा मिनिमाइज जेसुकै दियोस् हामीले चाहिँ त्यो क्रिटिकल पोइन्ट निकालेर सेकेन्ड डेरिभेटिभ टेस्ट सम्म चाहिँ गर्नै पर्छ भनेर बुझ्नु है हियर फर्स्ट डेरिभेटिभ भनेको कति भयो त r dash x भनेको 80000 को 0 40 into 2x हुन्छ x स्क्वायर को डेरिभेटिभ माइनस x क्यूब को डेरिभेटिभ 3x स्क्वायर हुन्छ यो भनेको कति भयो 80x minus 3x square त्यसरी नै r double dash x भनेको कति भयो त r double dash x भनेको 80 into x को डेरिभेटिभ भनेको 1 सो जस्ट 80 हुन्छ यहाँ minus 3 into x square को डेरिभेटिभ भनेको कति 2x सो यहाँ चाहिँ कति हुने भयो 6x हुन्छ है यति भयो स्टेप 1 हाम्रो के थियो स्टेप 1 के थियो स्टेप 1 मा के थियो क्रिटिकल पोइन्ट्स निकाल्ने थियो क्रिटिकल पोइन्ट्स को लागि हामीले के गर्थ्यौं क्रिटिकल पोइन्ट्स को लागि हामीले फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गर्थ्यौं r dash x इक्वल टु 0 गर्दाखेरि कति आउँछ त 80x minus 3x square इक्वल टु 0 हो कि हैन यो भनेपछि कति आउने भयो त x कमन लियौं 80 minus 3x equal to 0 है 80 minus 3x equal to 0 यो भनेपछि कि x equal to 0 और x equal to 80 by 3 हुने भयो भनेपछि हामीले x equal to 0 पनि लिन पाउँछौं किनभने कुनै पनि एउटा पनि युनिट सेल नगर्न पाउँछ हामीले बेच्दै नबेच्न पाउँछ त्यही भएर x equal to 0 पनि लिन्छौं x equal to 80 by 3 त लिन पाइयो नै किनभने के भयो त त्यो पोजिटिभ छ नेगेटिभ भएको भए चाहिँ हामी रिजेक्ट गर्थ्यौं बिकज नम्बर अफ युनिट सोल्ड पर डे मस्ट बी नन नेगेटिभ हैन -1 वटा युनिट सोल्ड गर्यो भनेर भन्ने त त्यो त सेन्सै भन्दैन हो कि हैन भनेपछि क्रिटिकल पोइन्ट्स भनेको के आयो त हाम्रो क्रिटिकल पोइन्ट्स भनेको हेरौं द क्रिटिकल पोइन्ट्स आर x equal to 0 and 80 by 3 x equal to 80 by 3
क्रिटिकल पोइन्ट चाहिसकेपछि म्याक्सिमम अथवा मिनिममको लागि हामीले के गर्ने यहाँ म्याक्सिमाइज गरौँ भने म्याक्सिमम गर्नलाई पनि मिनिमम गर्नलाई पनि हामीले के गर्ने त सधैँ भन्दाखेरि के गर्ने त सेकेन्ड डेरिभेटिभ टेस्ट गरेर हेर्ने हो कि हैन सेकेन्ड डेरिभेटिभ टेस्ट गरेर हेर्ने सेकेन्ड डेरिभेटिभ टेस्टमा हामीले के गर्ने त we have r डबल ड्याश एउटा क्रिटिकल पोइन्ट के छ 0 हो कि हैन 0 इक्वल टु कति भयो 80 minus 6 into x भनेको 0 so this is 80 which is greater than 0 हो कि हैन हामीले के राखेको x equal to 0 राखेको is a r डबल ड्याश भनेको कति आयो greater than 0 भनेपछि मिनिमम पोइन्ट हो कि हैन यस्तो भयो अल्सो के भनेको छ भन्दा पनि अर्को क्रिटिकल पोइन्ट के छ r डबल ड्याश 80/3 r डबल ड्याश 80/3 80/3 भनेको कति हुन्छ त 80 minus 6 into 80/3 यो भनेको -80 आउँछ एकचोटि चेक गरेर हेर्नु which is less than 0 so x equal to 80/3 हालेको थियो हामीले is a यो लेस देन 0 डबल डेरिभेटिभको चाहिँ नि भ्यालु लेस देन 0 भएकोले इज अ म्याक्सिमम पोइन्ट लेस भयो भने म्याक्सिमम ग्रेटर भयो भने मिनिमम अलवेज है अलवेज भन्दा पनि यो फर्स्ट भेरिएबलको लागि एटलिस्ट वान भेरिएबलको लागि फर्स्ट भेरिएबल भन्दा नि वान भेरिएबलको लागि है यस्तो हो म्याक्सिमम पोइन्ट यहाँसम्म हामीले पहिला पनि गरेको थियो अनि योभन्दा बढीमा हामीले के गरेको थियो लोकलको केसमा यहाँ अब इन्टरभल त दिएको छैन लोकलको केसमा हामीले के गरेको थियो भन्दाखेरि हदै भए मिनिमम भ्यालु म्याक्सिमम भ्यालु निकाल्यो भनेको थियो हामीलाई यहाँ क्वेसनले के भनेको छ म्याक्सिमाइज्ड भनेपछि यता हेरौँ म्याक्सिमम रेभेन्यू भने कति नम्बर अफ युनिट सोल्ड कति हुँदाखेरि म्याक्सिमम रेभेन्यू हुन्छ अब नम्बर अफ युनिट सोल्ड भनेको के हो एक्स हो कि हैन एक्स को भ्यालु कति हुँदा म्याक्सिमम हुन्छ भनेर सोध्दैछ यसले नम्बर अफ युनिट सोल्ड भने कति हुँदाखेरि म्याक्सिमम रेभेन्यू हुन्छ भने यता हेरौँ त फर्स्ट पार्ट अफ क्वेसनलाई हेर फर्स्ट पार्ट अफ क्वेसनलाई के गर्ने त यहाँसम्म त हाम्रो ठिकै छ अब यो वर्ड प्रब्लम भएकोले अलिकति के अरे त्यो ल्याङ्ग्वेज अनुसारै लेख्नु लागेको मैले है जसरी मन लाग्छ त्यसरी गर्नु तर मिल्ने गरी गर्नु फर्स्ट पार्ट अफ क्वेसनमा हेर नम्बर अफ युनिट सोल्ड कति हुँदाखेरि म्याक्सिमम रेभेन्यू हुन्छ भनेर क्वेसनले सोधेछ यहाँ हेरौँ त x इक्वल टु 0 भनेको के छ मिनिमम पोइन्ट भनेपछि x इक्वल टु 0 भयो भने रेभेन्यू मिनिमम हुन्छ भनेको हो कि हैन हिजो भनेको थिएँ नि मैले योभन्दा अगाडिको भिडियोमा x इक्वल टु a इज मिनिमम पोइन्ट भन्ने भए f अफ a इज मिनिमम भ्यालु अफ f यस्तो भनेको थिएँ मैले अथवा लोकल मिनिमम भ्यालु के भनेर भने लोकल भनेको थिएँ x इक्वल टु a इज म्याक्सिमम पोइन्ट भन्नुको मतलब f अफ a इज म्याक्सिमम भ्यालु अफ f भनेर पनि भनेको थिएँ अब हामीलाई के भनेको छ x इक्वल टु a इज म्याक्सिमम पोइन्ट भनेको म्याक्सिमम भ्यालु अफ f दिने चिज हो नि हो कि हैन यो भन्नु अथवा यो भन्नु पनि यो पनि याद गरे a गिव्स maximum value of f gives है a is not maximum value but a gives the maximum value यो भनेको पनि कुरो एउटै हो भनेपछि म्याक्सिमम भ्यालुको लागि हामीले x कति राख्नु पर्यो त्यो सोध्दैछ नि यसले रेभेन्यू भनेको फंक्सन त रेभेन्यू फंक्सन हो नि त्यही भएर रेभेन्यू भन्यो म्याक्सिमम r हुनलाई के हुनु पर्यो त r x इक्वल टु 80/3 इज म्याक्सिमम पोइन्ट भन्नुको मतलब के x इक्वल टु 80 गिव्स म्याक्सिमम रेभेन्यू हो कि हैन x equal to a gives maximum revenue भनेपछि यता हेरौँ त तीनटा कुरा याद गरौँ है तीनटा कुरा याद गरौँ ल x equal to a is maximum by maximum अथवा minimum by minimum point हैन यसको मतलब के हो त a gives है gives a is भनेछु gives भनेछु मैले a gives
maximum or minimum value, maximum भयो maximum, minimum भयो minimum, value of f भनेको यो भन्नुको मिनिङ, यो तिनटैको मिनिङ के हो त सेम हो है, fa इज है। अब चाहिँ maximum value of f भनेपछि number of units equal to what gives maximum value, त्यो सोध्यो। यता हेरौँ त, मिनिमम पोइन्ट भनेपछि मिनिमम भ्यालु दिन्छ, म्याक्सिमम पोइन्ट भनेपछि के दियो त म्याक्सिमम भ्यालु दिन्छ। सो if number of units sold is maximum point हो कि हैन, म्याक्सिमम भ्यालु चाहियो भनेपछि म्याक्सिमम दिने भ्यालु हेर्नु पर्यो, is 80/3 then revenue will be maximum, यो भयो। अनि सेकेन्ड पार्ट को लागि के भन्यो, व्हाट इज द मैक्सिमम रेभेन्यू, व्हाट इज द मैक्सिमम रेभेन्यू, मैक्सिमम रेभेन्यू को लागि त के गर्ने, मैक्सिमम भ्यालु सोध्यो हो कि हैन, मैक्सिमम भ्यालु सोध्यो भनेपछि 80/3 इज मैक्सिमम पोइन्ट। सो मैक्सिमम रेभेन्यू भनेको त के भयो, 80/3 इज मैक्सिमम पोइन्ट, देन आर 80/3 इज मैक्सिमम भ्यालु अगाडि भनेको थियो हो कि हैन। यो भनेको 80/3 लगेर हाल्दिनु यसमा 8,000 सरी प्लस 40 इन्टु 80/3 को स्क्वायर माइनस 80/3 को क्यूब, यसलाई गरेर हेर्नु कति आउँछ भन्दाखेरि 17,481.48, यो मैले चेक गरिसकेको छु, मिल्छ है यो भन्नुको मतलब। अब नम्बर अफ युनिट्स कति सोल्ड गर्ने, अब यो अलिकति नबुझे कसरी बुझ्नु भन्दाखेरि, बुझ्न गाह्रो लाग्छ भने नम्बर अफ युनिट्स सोल्ड भनेको के हो, एक्स हो कि रेभेन्यू फंक्शन हो। नम्बर अफ युनिट्स सोल्ड भनेको त एक्स हो कि हैन, एक्स हो। एक्स को कुन भ्यालु इज मैक्सिमम पोइन्ट, 80/3 इज मैक्सिमम पोइन्ट। सो मैक्सिमम पोइन्ट भनेपछि के त, मैक्सिमम पोइन्ट भने मैक्सिमम रेभेन्यू केले दिन्छ, मैक्सिमम पोइन्टले दिन्छ, मैक्सिमम भ्यालु मैक्सिमम पोइन्टले, मिनिमम भ्यालु मिनिमम पोइन्टले। भनेपछि नम्बर अफ युनिट सोल्ड भनेपछि एक्स को बारेमा सोधिरहेछ, केले मैक्सिमम दिन्छ, हामीलाई मैक्सिमाइज गर भनेको छ, त्यही भएर मैक्सिममलाई हेर्ने है। एक्स इक्वल टु 80/3 इज मैक्सिमम पोइन्ट भनेपछि मैक्सिमम केले दिन्छ त, एक्स को भ्यालु सोधिरहेछ भनेपछि 80/3 ले दिन्छ। सो 80/3 units must be sold in order to get maximum revenue। अनि maximum revenue नै भनेको कति त, maximum point को भ्यालु फंक्शन मा हाल्यो भने maximum revenue, maximum value of function आउँछ, function is revenue function, त्यही भएर यहाँ नाम राखिदियो revenue हो कि हैन। r 80/3 जसको भ्यालु यति आउँछ, हिजै गरेको जस्तो प्रब्लम हो है यो। ल अब अर्को क्वेशन हेरौँ त। यो क्वेशन छ 2004 को स्प्रिङ को, के भनेको छ त हामीलाई, a new welfare agency wants to determine how many analysts to hire for processing welfare applications. Okay, it is estimated that the average cost C of processing an application is a function of number of analysts X. Specifically, the cost function is यति भनेर भनेछ हैन। भनेपछि हामीलाई के दियो, cost function भनेको कस्ट फंक्शन भनेपछि यो के त एभरेज कस्ट अफ प्रोसेसिङ सी भन्दैछ भनेपछि कस्ट फंक्शन सस्ट फंक्शन जे भन्यो नि अगाडि जे भन्यो त्यही, एभरेज कस्ट अफ प्रोसेसिङ भनेको कति त सी दिएको छ हामीलाई, अनि एक्स भनेको चाहिँ के त नम्बर अफ एनालिस्ट्स दिएको छ। अनि क्वेशनले के भनेको छ, इफ द अब्जेक्टिभ इज टु मिनिमाइज एभरेज कस्ट पर एप्लिकेसन, एभरेज कस्ट पर एप्लिकेसन त के छ, सीएक्स छ, प्रोसेसिङ एन्ड एप्लिकेसन, एन एप्लिकेशन भने पर एप्लिकेशन हो है, यस्तो दिएको छ भने हामीलाई के गर भने त क्वेशनले cx is to be minimized भनेर भनेको छ हामीलाई। ओके, मिनिमाइज्ड भनेको छ, अनि के निकाल भनेको छ त, नम्बर अफ एनालिस्ट्स कति हुँदाखेरि
एनालिस्ट्स कति हुँदाखेरि चाहिँ नि के भएको त यसले डिटरमाइन द नम्बर अफ एनालिस्ट्स हु शुड बी हायर्ड if the objective is to minimize average cost per application. Average cost of processing and application of a per application भनेको कुरो एउटा यो है कति हुँदाखेरि चाहिँ नि एभरेज कस्ट इज मिनिमम भनेर सोध्यो हो कि हैन अनि अर्को के गर्यो त व्हाट इज द मिनिमम एभरेज कस्ट अफ प्रोसेसिङ एन्ड एप्लिकेसन expected to equal भनेपछि मिनिमम एभरेज कस्ट भनेको चाहिँ कति भनेर सोध्यो यसले फेरि एभरेज कस्ट भनेको चाहिँ फेरि कति भनेर सोधिएको छ है अहिकै जस्तो प्रब्लम हो है अहिकै जस्तो प्रब्लम हो अब हामीले के गर्ने अघि जस्तै गरेर सल्भ गर्ने केलाई म्याक्सिमाइज गर भनेको छ अथवा मिनिमाइज गर भनेको छ cx लाई सो हामीले के गर्नु पर्यो त अब मिनिमाइज गर भने पनि मिनिमाइज गर भन्दैमा यसको भ्यालु निकाल्नै पर्छ भन्ने हैन क्वेशनले सोध्यो भने मात्र भ्यालु निकाल्ने है भनेपछि वी हैव के त c dash x भनेको कति हुन्छ त यो 0.005 into derivative of x square is 2x so 2 into 0.005 means 0.01 x minus 16 into the derivative of log x is 1 by x so we get 16 by x plus 70 भनेको 70 को derivative is 0 so we do not need to write anything for 70 है त यो भयो यसलाई नै मैले अलिकति यसरी 0.01 x minus 16 x को पावर 1 त लेख्न सक्छु होला है मैले जसरी हुन्छ त्यसरी सल्भ गर्ने यो लिएर सल्भ गरिने हुन्छ यो लिएर सल्भ गरिने हुन्छ जसरी मन लाग्छ गर्ने तर डेरिभेटिभ निकाल्नलाई यो लिएको राम्रो अल्सो यहाँ हेरौँ त c डबल ड्याश x भनेको कति त 0.01 इन्टु डेरिभेटिभ अफ x भनेको कति त डेरिभेटिभ अफ x भनेको 1 नै हुन्छ त्यही भएर इन्टु 1 सक्यो माइनस 16 को 16 नै भयो x को पावर -1 को डेरिभेटिभ -1 x को पावर -1 फेरि -1 ओके हैन यो भनेपछि कति भयो 0.01 माइनस माइनस प्लस 16 अनि x को पावर -2 मिन्स अपॉन x स्क्वायर यति हुने भयो है अब के गर्ने मिनिमाइज गर्ने cx लाई भनेपछि we need to find the critical points and we need to do the second derivative test है second derivative test पनि हामीले गर्नुपर्छ भनेपछि कति हुने भयो हेरौँ स्टेप 1 मा स्टेप 1 मा के त critical points okay for critical points को लागि हामीले के गर्ने त we have के लाई मिनिमाइज गर भनेको cx is to be minimized क्वेशनले भनिरहेछ मैले क्वेशन एक्ज्याक्ट लेखेको छैन क्वेशनले के गर्नु भन्नु खोज्दैछ त्यो गर्दै छु है we have c dash x equal to 0 हुँदाखेरि के हुन्छ c dash x equal to 0 हुँदाखेरि यो भनेको त अब इक्वेसन सल्भ गर्ने हो डेरिभेटिभ निकाल्ने हैन त्यही भएर मैले यो लिए यो मनलाई यही लियो के पनि भन्दिन 0.01 x minus 16 by x equal to 0 अब अपॉन x मा आइरा छ x 0 हुँदैन सो obviously we can multiply both sides by x त्यही भएर 0.01 x square minus 16 equal to 0 हुन्छ यहाँबाट हेरौँ त x square equal to 16 by 0.01 भनेको 1600 हुन्छ यो ओके यहाँबाट के आयो त x equal to कि त 40 आउँछ और x equal to -40 आयो है अब हेरौँ त x भनेको के नम्बर अफ एनालिस्ट्स भन्नुको मतलब नम्बर अफ पिपल हो नि यो त है नम्बर अफ पिपल हो भनेपछि नेगेटिभ -40 जना पिपल भनेको त हुनै सक्दैन since x is number of analysts it cannot be negative it भनेको x cannot be negative so we take
x equal to 40 only भनेपछि हामीले चेक के कोलाई गर्नु पर्यो हामीले x equal to 40 मात्र लिएको सो the critical point is x equal to 40 मात्र ओके भनेपछि -40 को लागि हामीले चेक गरिराख्नै परेन -40 को लागि हामीले चेक गर्नै परेन किनभने हामीले त्यो के त रिजेक्टै गरिसक्यो रिजेक्ट नगरेकोलाई मात्र चेक गर्ने हो है रिजेक्ट कुनै पनि प्रब्लममा रिजेक्ट गरेको क्रिटिकल पोइन्टको लागि के पनि चेक गर्नु पर्दैन भनेर बुझ्नु स्टेप 2 मा के गर्ने त सेकेन्ड डेरिभेटिभ टेस्ट सेकेन्ड डेरिभेटिभ टेस्ट के को लागि हामीसँग क्रिटिकल पोइन्ट के छ x equal to 40 मात्र छ यो त रिजेक्ट गरिसक्यो यसलाई त हो कि हैन भनेपछि के गर्ने हियर c double dash 40 is equal to 0.01 plus 16 by 40 को स्क्वायर यो गरेर हेर्नु भ्यालु जतिसुकै आओस् दिस विल बी पोजिटिभ है दिस विल बी पोजिटिभ हामीले कति राखेको x equal to 40 राखेको हामीले राइट 40 राखेको 40 राख्दाखेरि के भयो त यो भनेको के आयो ग्रेटर देन 0 आयो c डबल ड्याश भनेको ग्रेटर देन 0 भनेपछि के त सधैँ मिनिमम पोइन्ट हो मिनिमम पोइन्ट यति हामीले के रे म्याक्सिमाइज गर अथवा मिनिमाइज गर कुनै फंक्सनलाई भन्यो भने हामीले यतिसम्म चाहिँ सधैँ गर्नुपर्छ अब यति गरिसकेपछि के गर्ने त क्वेशनले के भन्यो भने क्वेशनले नम्बर 1 मा के भनेको छ नम्बर 1 मा नम्बर अफ एनालिस्ट्स कति हुँदाखेरि एभरेज कस्ट भने त cx दिएको छ मिनिमम हुन्छ भनेर सोध्यो यसमा क्वेशनले नै एभरेज कस्ट भन्दैछ है मैले एभरेज कस्ट त्यही भएर मैले अर्को क्याल्कुलेसन के गर्ने सिधै फंक्सनलाई लिएको नम्बर 1 हेर नम्बर 1 मा के x इक्वल नम्बर अफ एनालिस्ट्स भनेको के त x इक्वल टु कति हुँदाखेरि के त एभरेज कस्ट इज मिनिमम भनेपछि x इक्वल टु कति हुँदा मिनिमम पोइन्ट भनेर सोधेको थियो हो कि हैन यहाँ हेरौँ त x इक्वल टु 40 हुँदाखेरि त मिनिमम पोइन्ट हुँदो रहेछ भनेपछि हामीलाई चाहिने नम्बर अफ एनालिस्ट्स कति भयो त मिनिमाइज गर्नलाई x इक्वल टु 40 त्यही भएर हामीले x इक्वल टु 40 लाई अलिकति ल्याङ्ग्वेजमा मिलाएर लेखौँ इफ द अब्जेक्टिभ इज टु मिनिमाइज एभरेज कस्ट पर एप्लिकेसन क्वेशनकै ल्याङ्ग्वेजमा है इफ द objective is to minimize average cost per application average cost per application के भन्नु भयो त determine the number of analysts that should be hired मिनिमाइज गर्दाखेरि नम्बर अफ एनालिस्ट सोध्यो भनेपछि x को बारेमा सोध्यो x भनेको x इक्वल टु मिनिमम के रे मिनिमाइज के रे नम्बर अफ एनालिस्ट भनेर सोध्यो भनेपछि x को बारेमा सोध्यो x कति हुँदा मिनिमम त x इक्वल टु 40 हुँदा मिनिमम सो वी मस्ट हायर फर मिनिमम एभरेज कस्ट वी मस्ट हायर 40 एप्लिकेन्ट्स मस्ट बी हायर्ड analysts should be hired analysts should be के त hired भनेर यसरी लेख्नु पर्यो किनभने हामीलाई यो क्वेशनले भनेको ल्याङ्ग्वेज अनुसार मात्र मैले मिलाएको हो तिमीहरूले आफ्नै ल्याङ्ग्वेजमा मिलाउँदा पनि केही फरक पर्दैन है यो सोध्यो भनेपछि हामीलाई x को बारेमा अब x को बारेमा सोधेको नि मैले x को बारेमा एन्सर लेखिदिएको नम्बर अफ एनालिस्ट्स कति हुँदाखेरि मिनिमम हुन्छ भनेर सोध्यो हामीले हेरौँ त नम्बर अफ एनालिस्ट्स भनेको त के हो x हो x अनि मिनिमम को रिलेसन कहाँ छ x इक्वल टु 40 इज मिनिमम पोइन्ट सो इन अर्डर टु गेट एभरेज मिनिमम कस्ट के रे मिनिमम एभरेज कस्ट वी मस्ट हायर 40 बिकज 40 गिभ्स मिनिमम हो कि मिनिमम यता हेरौँ हामीलाई मिनिमाइज दिएको छ यो नम्बर अफ एनालिस्ट्स भनेको के त x को बारेमा छ भनेपछि x को बारेमा र मिनिमम को बारेमा यो छ सो दिस इज आवर रिक्वायर्ड एन्सर फर फर्स्ट पार्ट सेकेन्ड पार्ट को लागि के त सेकेन्ड पार्ट को लागि के भनेको छ मिनिमम एभरेज कस्ट अफ प्रोसेसिङ
मिनिमम एभरेज कस्ट भनेपछि एभरेज कस्ट भनेको त के हो सी को भ्यालु हो कि हैन मिनिमम एभरेज कस्ट मिन्स सी को भ्यालु सी को भ्यालु भनेपछि अब सी को मिनिमम भ्यालु कति त भन्दा x equal to 40 is minimum point so minimum average cost भनेको since x equal to 40 is minimum point the minimum value अथवा minimum average cost भनेको चाहिँ कति भयो c कति त 40 भनेको कति 0.005 into 40 square minus 16 log 40 plus 70 यो भनेको झन्डै झन्डै कति हुन्छ हेर्छु है झन्डै झन्डै कति हुन्छ यो 0.005 into 1600 भनेको 8 भयो plus 70 भनेको यति भयो 78 भयो minus 16 log 40 भनेको 18.9779 भनेपछि अराउन्ड 18.98 चाहिने हाम्रो के भयो त मिनिमम कस्ट भयो भनेपछि मिनिमम एभरेज कस्ट निकाल्नु व्हाट इज द मिनिमम एभरेज कस्ट अफ प्रोसेसिङ एन एप्लिकेसन एक्सपेक्टेड टु इक्वल भनेपछि यसको आन्सर यति नै हुनु पर्यो है त यसरी गर्ने केलाई म्याक्सिमाइज केलाई मिनिमाइज भनेर चाहिँ यसरी गर्ने सधैँ सधैँ चाहिँ नि के भन्दाखेरि फंक्सन नदिएको हुन सक्छ हामीले फंक्सन क्याल्कुलेट पनि गर्नुपर्ने हुन सक्छ है अब एकछिनमा अर्को क्वेशन हेरौं अब यो 2009 को क्वेशन छ हामीलाई के दिएको छ टोटल कस्ट C यसरी डिफाइन गरेको Q इज युनिट्स अफ आउटपुट भनेर हामीलाई सोधेको छ है दिएको छ सोधेको छ हैन दिएको छ भने हामीलाई के निकाल भन्यो त हामीलाई के गर भनेको छ भन्दाखेरि यति चाहिँ दिएकै छ हामीलाई के गर भनेको छ डिटरमाइन हाउ मेनी युनिट्स अफ Q मस्ट बी प्रोड्युस्ड इन अर्डर टु केलाई म्याक्सिमाइज केलाई मिनिमाइज भनेर भनेको छ पहिले त्यो हेर्नु पर्यो इन अर्डर टु मिनिमाइज द एभरेज कस्ट ओके एभरेज कस्ट भनेको टोटल कस्ट C छ भने एभरेज कस्टलाई मैले ल AQ भनेर मान्दिएन एभरेज कस्ट AQ is to be minimized is to be minimized right भने फेरि के सोधेको छ नम्बर अफ के रे नम्बर अफ युनिट्स कति हुँदा एभरेज कस्ट चाहिँ नि मिनिमम हुन्छ अनि मिनिमम एभरेज कस्ट भने कति अहिलेकै जस्तो क्वेशन छ मिनिमम एभरेज कस्ट भनेको कति छ अघि क्वेशनमा एभरेज कस्ट भनेर दिएको थियो अहिले त हामीले टोटल कस्ट दिएको छ हैन अहिले त हामीले टोटल कस्ट दिएको छ भने हामीले टोटल कस्टलाई डेरिभेटिभ सेरिभेटिभ गर्ने हैन किनभने वी आर नट सपोज टु मिनिमाइज टोटल कस्ट बट वी नीड टु मिनिमाइज एभरेज कस्ट ओके हैन वी नीड टु मिनिमाइज एभरेज कस्ट सो एभरेज कस्टलाई मिनिमाइज गर्नलाई के गर्नु पर्यो त पहिला सुरु वी मस्ट फाइन्ड द एभरेज कस्ट हामीलाई एभरेज कस्ट फंक्सन दिएको छ र छैन तर एभरेज कस्टलाई मिनिमाइज चाहिँ गर भनेको छ तर हामीलाई के दियो त टोटल कस्ट दिएको छ एभरेज कस्टलाई मिनिमाइज गर भनेपछि वी नीड टु फाइन्ड एभरेज कस्ट फर्स्ट ओके हैन एभरेज कस्ट अघिसम्म के थियो जुनलाई मिनिमाइज गर भन्यो त्यसलाई नै दिएको थियो हामीलाई चाहिँ अहिले जुनलाई मिनिमाइज गर भन्यो त्यो दिएको छैन भनेपछि जुनलाई मिनिमाइज गर भन्यो यहाँ नदिएपछि हामीले निकाल्नु पर्यो भनेपछि एभरेज कस्टलाई मिनिमाइज गर भनेपछि एभरेज कस्ट हामीले निकाल्नु पर्यो हियर एभरेज कस्ट भनेको के छ त एभरेज कस्ट भनेको के छ AQ मैले मानेको छु है नोटेसन तिमीहरुलाई जे मान्नु मन लाग्छ मान एभरेज कस्ट को डेफिनेसन के हो टोटल कस्ट बाइ क्वान्टिटी एभरेज रेभेन्यू भनेको टोटल रेभेन्यू बाइ क्वान्टिटी एभरेज प्रॉफिट भनेको टोटल प्रॉफिट बाइ क्वान्टिटी हो कि हैन CQ बाइ Q भनेपछि यसलाई Q ले डिवाइड गर्दै जाम त कति हुन्छ यो भनेको त 3 5 4 वटा 0 बाइ Q प्लस 7500 Q र Q क्यान्सल भयो प्लस 0.35 Q हुने भयो त हो कि हैन एभरेज कस्ट भने यो हो
So we must minimize this function. एभरेज कस्टलाई मिनिमाइज गर भनेपछि हामीले सी को डेरिभेटिभ निकाल्ने हो होइन, एभरेज कस्ट भनेपछि AQ को डेरिभेटिभहरू निकाल्नु पर्यो। सी को हाम्रो काम भने यतिमै सक्यो, यति निकाल्नलाई हामीलाई सी दिएको हो। जुन फंक्शनलाई मिनिमाइज गर भने त्यही फंक्शनको डेरिभेटिभहरू निकाल्नु पर्छ। द्याट इज अब्भियस, ओके हैन। भने हियर यसलाई डेरिभेटिभ निकाल्न सजिलो गर्नलाई के गर्ने, 35000 क्यू अपनमा छ भनेपछि क्यू को पावर -1 प्लस 7500 प्लस 0.35 क्यू छ यो, ओके हैन। हियर a dash q because we need to minimize average cost and average cost is this function, ओके हैन। एभरेज कस्ट मिनिमाइज भनेपछि अघि हामीलाई एभरेज कस्ट नै दिएको थियो, अहिले हामीले निकाल्नु पर्यो, त्यति डिफरेन्स हो। जुन फंक्शनलाई भन्यो त्यही फंक्शनलाई काम गर्ने, सीक्यू को लागि काम गर्ने हैन, किनभने टोटल कस्ट को लागि काम गर भनेकै छैन, एभरेज कस्ट को लागि काम गर भन्यो। यो टोटल कस्ट दिएको मतलब यति निकाल्नलाई मात्र हो, अरु के पनि हैन है। एभरेज कस्ट a dash q भनेको कति भयो, 35000 चारवटा जिरो, मैले कतिचोटि भने थाहा छैन, चारवटा जिरो इन्टु q इन्भर्स को डेरिभेटिभ भनेको -1 q को पावर -1 प्लस 7500 को डेरिभेटिभ भनेको 0 बिकज इट इज अ कन्स्टेन्ट, 0 मैले लेखेन, प्लस 0.35 इन्टु q को डेरिभेटिभ भनेको 0.35 इन्टु q को डेरिभेटिभ भनेको कति हुने भयो त, 1 हुने भयो भनेपछि यति नै हुन्छ है। यसलाई अलिकति मिलाएर लेख्ने भए 354 माइनस यता अगाडि हुन्छ q को पावर -2 प्लस 0.35। डेरिभेटिभ गर्नलाई हामी यो युज गरौँला किनभने पावरमा छ सजिलो हुन्छ। अनि सल्भ गर्नलाई हामीले इक्वेसन सल्भ गर्नलाई हामीले के गरौँ त, यसलाई q स्क्वायर गरेर लेख्दियौ प्लस 0.35 भनेपछि सल्भ गर्नलाई हामीलाई यसबाट सजिलो होला है त। ल ठीक छ। अनि सेकेन्ड डेरिभेटिभ को लागि हामीले के गर्ने, सेकेन्ड डेरिभेटिभ को लागि हामीले के गर्ने, यहाँ हेरौँ त, -3500 त्यतिकै छ, q स्क्वायर को q को पावर -2 सरी स्क्वायर हैन, q को पावर -2 भनेको -2 q को पावर -2 -1 यस्तो हुन्छ, ओके हैन। यो भनेको हेरौँ त कति हुन्छ, 35 इन्टु 2 मिन्स 70 अनि यो चारवटा जेरो जस्तोको तस्तै अपन माइनस प्लस भइसक्यो अपन q को पावर 3 यस्तो हुने भयो, ओके हैन। हामीलाई चाहिँ यो दुईटा डेरिभेटिभ त सधैँ चाहिरहेको हुन्छ। सो फर्स्ट स्टेपमा हामी के गरौँ, स्टेप 1 मा हामी के गरौँ भन्दाखेरि क्रिटिकल पोइन्ट्स निकालौँ। हामीले के निकालौँ त, क्रिटिकल पोइन्ट्स निकालौँ है, क्रिटिकल पोइन्ट्स निकालौँ। क्रिटिकल पोइन्ट्स निकाल्दाखेरि के गर्ने त भन्दाखेरि फर्स्ट डेरिभेटिभ इक्वल टु 0 हो कि हैन। वी हैव फर्स्ट डेरिभेटिभ इक्वल टु 0। फर्स्ट डेरिभेटिभ इक्वल टु 0 भनेको कति त, -3 चारवटा 0 अपन q स्क्वायर प्लस 0.35 इक्वल टु 0, ओके हैन। यो इक्वल टु 0 भनेपछि q स्क्वायर ले दुवैतिर मल्टिप्लाई गर्यो भने के हुन्छ, 0.35 q स्क्वायर माइनस 350000 इक्वल टु 0। अब यहाँबाट q स्क्वायर को भ्यालु कति आउँछ, q स्क्वायर को भ्यालु भनेको 354 वटा 0 बाइ 0.35 हुन्छ भनेपछि मार्करमै राख्ने बेला पनि भयो। यो भनेको कति भयो, 354 वटा 0, यो 1 इन्टु कतिवटा 0, 1 र कतिवटा 0 आउँछ मलाई थाहा छैन, 0.35 भनेको 1 अनि 6 वटा 0 आयो, ओके 1 अनि 6 वटा 0 आयो, ओके हैन। 1 अनि 6 वटा 0 आयो भनेपछि स्क्वायर रुट लियो भने के हुन्छ त, q इक्वल टु 1 इन्टु 6 वटा भनेपछि 3टा 0 और q भनेको -1 अनि 3टा 0। स्क्वायर रुट प्लस माइनस स्क्वायर रुट गरेपछि यस्तो आउँछ है, प्लस माइनस स्क्वायर रुट गरेपछि यस्तो आउँछ भनेपछि
भनेपछि एकछिन आन्सर चाहिँ मिलेको मिलेन म हेरिहाल्छु कतिको यो 2009 को भनेपछि 1000 भन्दा असली मिलिरहेछ अब यहाँ हेरौँ q इक्वल टु 1000 यो हामी रिजेक्ट गर्छौँ किनभने के त यो हामी रिजेक्ट गर्छौँ किनभने q इज न युनिट्स अफ आउटपुट नेगेटिभ युनिट्स अफ आउटपुट भनेको हुँदै हुँदैन त्यही भएर यो हामीले के गर्यौँ त यसलाई हामीले रिजेक्ट गर्यौँ वी रिजेक्ट यो ल्याङ्ग्वेज जसरी मन लाग्छ त्यसरी लेख्नु वी रिजेक्ट q इक्वल टु -1000 एज units of output is never negative. Units of output cannot be negative. Cannot be negative. भनेपछि हामीलाई चाहिने क्रिटिकल पोइन्ट्स के आयो त q इक्वल टु 1000 मात्रै आयो सो q इक्वल टु 1000 is the required critical point भनेर हामीले यसरी लेख्छौँ है स्टेप 1 हाम्रो कम्प्लिट भयो अब के गर्ने स्टेप 2 को लागि हामीले के गर्ने स्टेप 2 मा त सेकेन्ड डेरिभेटिभ टेस्ट इजन्ट इट सेकेन्ड मा हामीले के गर्नु पर्यो सेकेन्ड मा हामीले के गर्ने त सेकेन्ड डेरिभेटिभ टेस्ट गर्ने हो सेकेन्ड डेरिभेटिभ टेस्ट को लागि यसले अर्को के सोधेछ व्हाट इज मिनिमम एभरेज कस्ट पनि चाहिन्छ अहिले फेरि कहाँ त्यो फर्काएर हेरिराख्ने हैन स्टेप 2 भनेको सेकेन्ड डेरिभेटिभ टेस्ट है सेकेन्ड डेरिभेटिभ टेस्टमा के गर्ने हियर क्रिटिकल पोइन्टहरु के आयो q इक्वल टु क्रिटिकल पोइन्ट भने q इक्वल टु 1000 मात्र आयो भनेपछि त्यो रिचेक गरेकोलाई हामीले के पनि गर्नु पर्दैन है a डबल ड्याश 1000 भनेको 7 अनि कतिवटा 1 2 3 4 5 3 4 1 2 3 4 5 बाइ 10 को के रे 1000 को कति रे क्यूब यो भ्यालु निकालेर हेर्नु पोजिटिभ आएको देखिरहेछ यो भ्यालु निकालेर हेर्न मनलाई हेर्नु नत्र पोजिटिभ देखे सिधै पोजिटिभ लेखे नि हुन्छ सो q इक्वल टु 1000 हामीले सब्स्टिट्युट गरेको इज अ सेकेन्ड डेरिभेटिभको भ्यालु ग्रेटर देन 0 भनेपछि मिनिमम पोइन्ट ओके हैन मिनिमम पोइन्ट भनेपछि यसले फर्स्ट पार्टले के सोधेछ क्वेशन नम्बर यो फर्स्ट पार्ट भनेपछि 1 मा के सोधेछ यसले कति चाहिँ नि हाउ मेनी युनिट्स अफ q मस्ट बी प्रोड्युस्ड इन अर्डर टु मिनिमाइज एभरेज कस्ट भनेपछि q इक्वल टु कति हुँदाखेरि q को बारेमा सोधे यसले मिनिमम हुँदाखेरि q को बारेमा सोधे हैन सो इन अर्डर टु मिनिमाइज एभरेज कस्ट कति युनिट शुड बी प्रोड्युस्ड त भन्दाखेरि should be produced भन्दाखेरि यता हेरौँ हामीलाई q को बारेमा सिधा यहाँ त q पनि भन्दैछ हाउ मेनी युनिट्स शुड बी प्रोड्युस्ड भनेपछि युनिट्स अफ प्रोडक्सन भनेको के त q कि त aq हामीले हेर्ने भने अब फंक्सन कि त यो टेस्ट सकेपछि सधैँ के भन्ने मैले पोइन्ट र फंक्सनलाई हेर्ने पोइन्ट नम्बर अफ युनिट्स भनेको त यो q मा दिइराछ नि भनेपछि हामीले q को बारेमा आन्सर लेख्नु पर्यो हो कि हैन मिनिमम र q को बीचमा मिनिमम र q कसरी रिलेटेड छ q इक्वल टु 1000 भन्दाखेरि मिनिमम सो वी नीड टु प्रोड्युस 1000 युनिट्स टु मिनिमाइज एभरेज कस्ट अनि मिनिमम एभरेज कस्ट भनेको कता मिनिमम एभरेज कस्ट भनेको कता a अफ 1000 हुन्छ अघि भने जस्तै यो राख्यो भने कति आयो त हाम्रो यहाँ हेरौँ अब क्याल्कुलेसन गर्नलाई यहाँबाट सजिलो होला यहाँ यो डेरिभेटिभ गर्नलाई मैले यो लेखेँ क्याल्कुलेसन म यहीँबाट गर्छु 35000 बाइ 1000 प्लस 7500 प्लस
0.35 into 1000 0.35 into 1000 भनेको कति भयो त यो 000 क्यान्सल भयो 350 प्लस 7500 प्लस फेरि यो 350 नै हुन्छ है फेरि 350 नै हुन्छ यो भनेको कति भयो 7500 प्लस 700 means 8200 means 8200 right 8200 अब यो डलर्समा दिएको छ हामीलाई यो डलर्समा दिएको छ भनेपछि मिनिमम एभरेज कस्ट भनेको यति डलर्समा हुन्छ ओके कस्ट डलर्समा दिएकोले मैले यति जम्मै के त डलर्समै लेख्दिएँ यहाँ पुरै डलर्स भनेर लेख्दिनँ है मिनिमम एभरेज कस्ट युनिट दिएको रहेछ मैले देखिनँ युनिट दिएछ भने युनिट लेख्ने अरू के पनि ठुलो कुरा छैन यहाँ है अब यस्तै खाले अर्को क्वेसन हेरौँ त अर्को क्वेसन भन्दा पनि यसलाई नै एकचोटि कन्टिन्यू गरौँ है 2012 को स्प्रिङमा यही क्वेसन सोधेछ अर्को एउटा क्वेसन झुन्ड्याएर सोधेको छ व्हाट इज द टोटल कस्ट अफ प्रोडक्सन एट दिस लेभल अफ आउटपुट भनेपछि हामीसँग लेभल अफ आउटपुट त मिनिमाइज गर्दाखेरि के पायो Q इक्वल टु 1000 पायो Q इक्वल टु 1000 हुँदाखेरि के त टोटल कस्ट कति त रिक्वायर्ड टोटल कस्ट भने कति भयो त हेरौँ त रिक्वायर्ड टोटल कस्ट भनेको कति त हामीलाई एट दिस लेभल अफ आउटपुट भनेपछि C 1000 पनि सोध्यो यो भनेको कति भयो त यो भनेको एकछिन है 354 वटा 0 नै थियो है फेरि नत्र 354 वटा 0 प्लस 7500 into 1000 प्लस 0.35 into 1000 को स्क्वायर यो गर्यो भने कति हुन्छ त भन्दाखेरि टोटल कति हुन्छ त यो 8200 into 1000 ओके राइट भनेपछि यो भनेको कति भयो 8200 आएको थियो इन्टु 1000 गरेपछि यति एन्सर आउँदो रहेछ अथवा मिनिमम एभरेज कस्ट भनेको यति आइसक्यो यसलाई नै इन्टु क्वान्टिटी गर्यो भने मिनिमम टोटल कस्ट आउँछ त्यो गरे पनि भयो अथवा सिम्पली के गर्ने त हामीलाई यो भ्यालुको लागि टोटल कस्टको भ्यालु सोधेको थियो यो लेभल अफ आउटपुटको लागि टोटल कस्टको भ्यालु सोधेको थियो यो लेभल अफ आउटपुट टोटल कस्टमा लगेर सब्स्टिट्युट गरेपछि यति आउँछ थर्ड पार्टको एन्सर यति नै भयो है अब एकचोटि पढेर आउँछु म अब यो क्वेसन हेरौँ अहिकै जस्तो क्वेसन छ टोटल कस्ट फंक्सन दिएको छ है एभरेज कस्टलाई मिनिमाइज गर भने तर यसमा के सोध्यो कति युनिट अफ आउटपुट हुँदाखेरि मिनिमम एभरेज कस्ट हुन्छ भनेपछि हामीलाई के दिएको छ टोटल कस्ट राइट हामीलाई टोटल कस्ट दिएको छ है त हामीलाई टोटल कस्ट दिएको छ भने के गर्ने त भन्दाखेरि एभरेज कस्ट निकाल्नु पर्यो हो कि हैन एभरेज कस्ट निकाल्नु पर्यो भने हियर एभरेज कस्ट भनेको AQ मान्दिउँ न हैन AQ भनेको त यसलाई डिवाइड बाइ Q गर्ने यो भनेको 3Q + 5 + 75 बाइ Q हुन्छ डेरिभेटिभ निकाल्नको लागि यसलाई के गर्दियौ पावर -1 मा लेख्दियौ 3Q + 5 + 75 Q को पावर -1 गरेर लेख्दियौ यसलाई है यसरी भनेपछि हामीलाई यो मिनिमाइज गर भनेपछि यसलाई यसको के त डेरिभेटिभहरु चाहियो टोटल कस्टको हैन हामीलाई यो चाहियो है अल्सो हामीसँग के छ फर्स्ट डेरिभेटिभ भनेको के हुन्छ 3 into Q को डेरिभेटिभ भनेको 1 सो 3 into 1 is 3 5 को डेरिभेटिभ is 0 plus 75 Q को पावर -1 को डेरिभेटिभ -1 Q को पावर -1 -1 यो भनेको कति 3 - 75 upon Q स्क्वायर हुने भयो भन्दा पनि एक स्टेप बढी नै लेखौँ न ल Q को पावर -2 which is equal to 3 - 75 by Q square क्याल्कुलेसन गर्न हामी यो गर्छौं यो युज गर्छौं तर डेरिभेटिभ निकाल्न हामी यो युज गर्छौं है त यो छ भने अनि
a डबल डैश q भनेको त के हो यसलाई डेरिभेटिभ गर्ने हो यसलाई डेरिभेटिभ गर्ने भनेपछि 3 को डेरिभेटिभ इज 0 माइनस 75 को माइनस 75 भयो यो माइनस 2 तल आउँछ q को पावर माइनस 2 माइनस 1 इज माइनस 3 सो वी हैव 75 into 2 भनेको कति माइनस माइनस प्लस भयो पहिला सुरु 75 into 2 भनेको 150 by q को पावर 3 यति भयो अब के गर्ने एभरेज कस्ट इज मिनिमाइज्ड भनेपछि अब हामीले क्रिटिकल पोइन्ट निकाल्ने है के को लागि एभरेज कस्ट को लागि AQ को लागि के गर्ने त क्रिटिकल पोइन्ट्स निकालेर सेकेन्ड डेरिभेटिभ सम्म हालेर हेर्ने है त कस्तो हुन्छ यो हेरौँ त स्टेप 1 के भनेको छ क्रिटिकल पोइन्ट्स critical points okay critical points हो okay critical points भनेको छ भने अब के गर्नु पर्यो here a dash q लाई 0 लिएर काम गर्नु पर्यो a dash q भनेको कति 3 minus 75 by q square 3 minus 75 by q square equal to 0 यो भनेको 3q square minus 75 equal to 0 हुन्छ q square equal to 25 हुन्छ q भनेको कि त 5 हुन्छ कि त -5 हुन्छ क्वाड्रेटिक इक्वेसन सल्भ गर्यो भने तर since unit of output cannot be negative we reject this value since units of output cannot be negative we reject q equal to -5 okay so q equal to 5 is the required critical point एउटा मात्रै आयो is the required critical point फर्स्ट स्टेप सक्यो भनेपछि स्टेप 2 मा त सेकेन्ड डेरिभेटिभ टेस्ट गर्ने स्टेप 2 भनेको के त सेकेन्ड डेरिभेटिभ टेस्ट सेकेन्ड डेरिभेटिभ टेस्ट ओके सेकेन्ड डेरिभेटिभ टेस्टमा के गर्ने त वी सब्स्टिट्युट द value of the critical points the required critical points in the second derivative here के हुन्छ त q हैन a double dash q equal to 5 मात्र छ है a double dash q भनेको 5 मात्र छ भनेको कति यहाँ लगेर 5 हाल्दियौ 150 by 5 cube भनेको 150 by 125 I'm not going to simplify it will be greater than 0 you can simplify and check है greater than 0 नै हुन्छ यो so यता हेरौँ त हामीले के राखेको q equal to 5 राख्यो q equal to 5 is a greater than 0 भनेपछि के त minimum point हो कि हैन minimum point is a minimum point यति भयो हामीले गर्नुपर्ने टेस्ट भनेको यहाँसम्म अब क्वेशन अनुसार आन्सर लेख्ने के सोध्यो त कति युनिट अफ आउटपुट गिव्स मिनिमम एभरेज कस्ट भनेपछि युनिट अफ आउटपुट इज q सो इट इज आस्किङ फर द भ्यालु अफ q रिलेटेड टु द मिनिमम भ्यालु हो कि हैन q को भ्यालु कति हुँदा मिनिमम एभरेज कस्ट हुन्छ भनेर सोध्दैछ भने हामीले मिनिमम सँग रिलेटेड q को भ्यालु को बारेमा आन्सर लेख्नु पर्यो भनेपछि units of output 5 भयो भने because since q equal to 5 is a minimum point हैन if 5 units of output अथवा के 5 units are produced the average cost will be minimum किनभने q को भ्यालु को बारेमा सोधिराछ मिनिमम हुँदाखेरि भनेपछि q को भ्यालु को बारेमा सोधिराछ मिनिमम हुँदाखेरि भनेपछि we need to select this value
देयरफोर अब यसमा अर्को पार्ट छैन है देयरफोर के भनेछ यसले क्वेशनले भन्दाखेरि at what level of production therefore if कति त minimum related to Q means if 5 units are produced level of production भनेको त्यही हो units of output level of production भनेको त्यही हो अथवा के रे क्वेशनले भने जस्तै if the level of production is 5 if the level of production is 5 production is 5 then the average cost is minimized average cost is minimized भनेर हामीले यसरी लेख्न सक्छौं है अब यसको आन्सर यति नै किनभने यसले मिनिमम एभरेज कस्ट कति हुन्छ त यसले a को भ्यालु पनि सोधेर aq को भ्यालु पनि फेरि सोधेन भने त्यसको बारेमा लेख्नै पर्दैन अगाडिको क्वेशनमा सोधेको थियो त्यही भएर लेखेको थियो अगाडिकोमा अहिलेकोमा सोधेको छैन त्यही भएर हामीले लेख्नु पनि पर्दैन है त ल अब यो क्वेशन हेरौँ हामीलाई के दिएको छ त डिमान्ड ल दिएको छ डिमान्ड ल भनेको यस्तो के दिएको छ हामीलाई के गर भन्यो अब डिमान्ड ल दिएपछि पक्कै पनि क्यू भनेको क्वान्टिटी होला हैन क्यू भनेको क्वान्टिटी होला अनि पी भनेको के होला त यो पी भनेको चाहिँ प्राइस होला है क्यू भनेको क्वान्टिटी अनि पी भनेको प्राइस होला पक्कै पनि अनि क्वेशनले के भनेको छ द डिमान्ड ल इज यति भनेर दिएको छ वेयर पी इज प्राइस एन्ड क्यू इज क्वान्टिटी भनेपछि determine the price which should be charged in order to maximize the total revenue भनेपछि हामीलाई के गर भन्यो म्याक्सिमाइज अथवा मिनिमाइज केलाई भन्यो म्याक्सिमाइज र मिनिमाइज केलाई भन्यो म्याक्सिमाइज केलाई गर भन्यो टोटल रेभेन्युलाई गर भन्यो सपोज यसलाई आर भन्दिम न ल टोटल रेभेन्यू इक्वल टु आर भन्दिम न यसलाई म्याक्सिमाइज गर भन्यो अनि के निकाल भन्यो भन्दाखेरि सुरुमा के निकाल भन्यो प्राइस कति हुँदाखेरि चाहिने रेभेन्यू म्याक्सिमम हुन्छ अनि म्याक्सिमम रेभेन्यू नै भनेको चाहिँ कति म्याक्सिमम रेभेन्यू नै भनेको चाहिँ कति भनेर यस्तो सोधेको छ भनेपछि हामीले के गर्नु पर्यो त अब म्याक्सिमाइज टोटल रेभेन्यू भनेपछि हामीलाई के सोधेको छ यसो हेरौँ भेरिएबल त हामीले पी लिए पनि हुन्छ क्यू लिए पनि हुन्छ जुन लिए पनि हुन्छ तर हामीलाई के सोधेको छ सुरुमा भन्दा पनि क्वेशनले के सोधेको छ प्राइसको बारेमा सोधेको छ भनेपछि हामीले भेरिएबल के चुज गरौँ प्राइस क्वान्टिटी सोधेको भए हामीले क्यू लाई भेरिएबल चुज गर्थ्यौँ है भनेपछि हामीले भेरिएबल केलाई चुज गर्ने पी लाई है पी लाई भेरिएबल चुज गर्ने भनेपछि हामीलाई रेभेन्यू म्याक्सिमम गर भनेको छ तर रेभेन्यू दिएको छ छैन भनेपछि वी हैव टोटल रेभेन्यू भनेको कति त टोटल रेभेन्यू भनेको कति हुन्छ त हाम्रो आर भनेको पी इन्टु क्यू हुन्छ प्राइस इन्टु क्वान्टिटी अब हामीलाई प्राइसको बारेमा सोधेछ है क्वेशनले के सोधेको छ प्राइसको बारेमा सोधेको छ के भने डिटरमाइन द प्राइस विच शुड बी चार्ज टु म्याक्सिमाइज टोटल रेभेन्यू भनेपछि हामीलाई प्राइस सोधेको छ भनेपछि भेरिएबल हामीले के चुज गर्ने त प्राइस नै चुज गर्ने यदि क्वान्टिटी भनेको भए क्वान्टिटी नै चुज गर्थ्यौँ तर दुईटै भनिदिएको भए जुन मन लाग्छ एउटा चुज गर्थ्यौँ प्राइस पनि सोध्यो क्वान्टिटी पनि सोध्यो भने जुन मन लाग्छ हामीले त्यही चुज गर्थ्यौँ है जुन मन लाग्छ हामीले त्यही चुज गर्थ्यौँ एउटाबाट अर्कोको भ्यालु निकाल्थ्यौँ है यहाँ पनि क्यू नै चुज गरे पनि केही फरक पर्दैन तर पी को भ्यालु पछि निकाल्नु पर्ने हुन्छ त्यही भएर पहिले पी कै भ्यालु पी नै राखिदिएको आनन्द पी चुज गर्ने भनेपछि पी को पी नै भयो फेरि एकचोटि सुनौँ प्राइस सोधेकोले भेरिएबल प्राइस राखेको क्वान्टिटी सोधेको भए भेरिएबल क्वान्टिटी राख्नु पर्थ्यो भन्दा पनि राखिन्थ्यो तर दुईटै सोधेको छ भने जुन मन लाग्छ त्यही राख्ने अनि एउटाबाट अर्कोको भ्यालु निकाल्ने है त्यो गर्न मिल्छ हामीले यहाँ क्वान्टिटी नै चुज गरेर काम गरेर
के अरे क्यू इक्वल टु यतिको लागि चाहिने मिनिमम अथवा म्याक्सिमम भनेछ म्याक्सिमम गरेर चाहिने निकालेर पी को भ्यालु त्यो क्यू को भ्यालु लगेर यहाँ हालेर पी को भ्यालु निकाल्दा पनि हुन्छ तर त्यो काम अलि लामो हुन्छ त्यही भएर जुन सोधेको छ त्यसलाई नै भेरिएबल लिएको है त ल भनेपछि पी भनेको पी नै भयो क्यू भनेको कति यति 15 अनि 4 वटा 0 माइनस 75 पी यो भनेको कति 1500 को पनि 100 पी माइनस 75 पी स्क्वायर यस्तो नि भयो राइट टोटल रेभेन्यू भनेको यस्तो अब यहाँ हेरौँ त हामीलाई म्याक्सिमाइज अथवा मिनिमाइज गर्नु पर्यो भनेपछि हामीलाई के चाहियो आर को डेरिभेटिभ चाहियो वी नो आर ड्यास पी भनेको के भयो त हेरौँ अब पी को रेस्पेक्टमा डेरिभेटिभ गर्न लाग्यो हामीले 1500 100 भनेको 1500 100 भयो 1500 100 p को डेरिभेटिभ इज 1 सो वी मल्टिप्लाई इट बाइ 1 भनेपछि के पनि अरु केही गर्नु पर्दैन माइनस 75 भने 75 नै भयो इन्टु p स्क्वायर को डेरिभेटिभ भने 2p सो 2p यसलाई अलिकति सिम्प्लिफाई गरेर लेख्ने भए कति हुन्छ 15 4 वटा 0 माइनस 150 p ओके यति हुन्छ अब यसलाई पनि डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ सम्म त हामीलाई चाहिन्छ नि हो के सेकेन्ड डेरिभेटिभ हामीले गर्यौं भने के हुन्छ हेरौं सेकेन्ड डेरिभेटिभ गर्यौं भने यसको डेरिभेटिभ त 0 माइनस 150 p को डेरिभेटिभ भनेको 1 हुन्छ भनेपछि जस्ट 150 हुने हो यति भयो अब के गर्ने त स्टेप 1 मा हामीले के गर्ने हामीले क्रिटिकल पोइन्ट्स निकाल्ने राइट स्टेप 1 मा त हामीले के गर्थ्यौ क्रिटिकल पोइन्ट्स निकाल्थ्यौ क्रिटिकल पोइन्ट्स निकाल्थ्यो हो कि हैन क्रिटिकल पोइन्ट्स निकाल्थ्यो भनेपछि हामीले के गरौँ त वी हेभ क्रिटिकल पोइन्ट्स को लागि त r dash p इक्वल टु 0 गर्ने हो नि r dash p इक्वल टु 0 गर्ने हो यो भनेको कति भयो 1500 को 100 माइनस 150 p भनेको यो 0 यो भनेको कति हुन्छ त यो 150 यो 10 गयो 15 गर्ने भनेपछि यहाँ 1000 माइनस यो 150 ले क्यान्सल आउट गर्ने भए p इक्वल टु 1000 हुन्छ होला यो है सल्भ गरेर हेर्नु त 1000 p इक्वल टु 1000 okay 1000 भनेपछि 1000 को लागि हामीले के गर्यौं त 1000 भनेर हामीले सल्भ गर्यौं प्राइस भनेको अब नन नेगेटिभ हुनु पर्ने नन नेगेटिभ आयो यसलाई नै लिन्छौं हामी इट इज भ्यालिड है नेगेटिभ आएन नि सो p इक्वल टु 1000 इज द required critical point हो कसरी क्रिटिकल पोइन्ट यो भयो भनेपछि अर्को स्टेपमा के गर्ने सेकेन्ड डेरिभेटिभ टेस्ट सेकेन्ड डेरिभेटिभ टेस्ट मा के गर्ने सेकेन्ड डेरिभेटिभ टेस्टमा के गर्ने क्रिटिकल पोइन्टहरु जति छ त्यतिलाई सेकेन्ड डेरिभेटिभमा हालेर हेर्ने हो कि हैन हियर r डबल ड्याश क्रिटिकल पोइन्ट भने 1000 छ 1000 इक्वल टु कति हुने भयो त माइनस 150 को 150 नै हुन्छ कन्स्टेन्ट छ लेस देन 0 हो कि कन्स्टेन्ट छ भने लेस देन 0 सो हामीले के भन्न सक्छौं सो हामीले p कति आयो त्यो 1000 so p equal to 1000 is a second derivative is less than 0 so less than 0 भने maximum point यसरी भन्न सकिन्छ है सेकेन्ड डेरिभेटिभ इज maximum point अब के त
हामीलाई अब के सोधेछ यतिसम्म त हाम्रो काम गर्नुपर्ने गरिसक्यो म्याक्सिमम मिनिममको काम हामीले यति गर्नुपर्ने गरिसक्यो फर्स्ट पार्टले के सोध्छ प्राइस कति हुँदा रेभेन्यू म्याक्सिमम भनेर सोध्छ हो कि हैन फर्स्ट पार्ट हेरौँ है फर्स्ट पार्टमा के भनेछ कति प्राइस हुँदाखेरि चाहिँ नि रेभेन्यू म्याक्सिमम हामीलाई के सोध्यो प्राइस भनेको के हो पी को भ्यालु र म्याक्सिमम कसरी रिलेटेड छ यसरी हो कि हैन भनेपछि determine the price that should be charged in order to maximize the total revenue price के मा दिएको छ डलर्स मा दिएको छ ल so in order to question कै ल्याङ्ग्वेज अनुसार maximize revenue हैन प्राइस कति हुँदा म्याक्सिमम हामीलाई प्राइसको बारेमा सोधिरहेछ determine the price which should be charged भनेर चाहिँ प्राइस र म्याक्सिमम केसँग रिलेटेड यसरी रिलेटेड छ भनेपछि प्राइस कति लिनु पर्यो त म्याक्सिममको लागि 1000 in order to maximize revenue $1000 must be charged फर्स्ट पार्टको आन्सर यो भयो अनि सेकेन्ड पार्टमा के सोधेको छ डलर्समा दिएको छ है प्राइस चाहिँ डलर्समा क्वेशनले भनिदिएको रहेछ मैले देखाउँछु टाइम total revenue what is the maximum value of total revenue what is the maximum value of total revenue भनेपछि maximum value of total revenue भनेपछि भ्यालु निकाल भनेपछि अब maximum revenue p equal to 1000 हुँदाखेरि कति भयो त हाम्रो भन्दाखेरि p equal to 1000 हुँदाखेरि maximum point भनेपछि maximum revenue means maximum value over here function कै नाम लिएछ हेर function कै नाम maximum revenue भनेको कति त maximum point substitute गर्ने ओरिजिनल फंक्शनमा ओरिजिनल फंक्शन भनेको कति यति छ r छ भनेपछि यस्तो गर्यो यो भनेको कति 1500 into 1000 minus 75 into 1000 को स्क्वायर यो भनेको 1 2 3 4 5 6 7 वटा 0 1 2 3 4 5 6 7 वटा 0 minus 75 6 वटा 0 5 6 वटा 0 यो भनेको कति भयो पछाडिकै आउँछ क्या हो है 1 2 3 4 5 6 1 2 3 4 5 6 7 हैन minus 75 1 2 3 4 5 6 भनेको पछाडिकै आयो हेरौँ त 75 अनि 6 वटा 0 राइट 75 अनि 6 वटा 0 यो रेभेन्यू पनि हामीलाई केमा भनिदिएको छ प्राइस डलर्समा दिएछ भने रेभेन्यू पनि डलर्समै हुन्छ त्यही भएर डलर्स यसरी राख्दियौ है डलर्स यहाँ ब्र्याकेट राख्नु पर्यो $75 यति सोध्यो हामीलाई यो क्वेशनले है त अब एकैछिन है त अर्को क्वेशन गर्ने कि अर्को भिडियोमा गर्ने अहिले एकछिनमा भन्छु ल यो क्वेशन अनि अर्को एउटा क्वेशन छ दुईटा क्वेशन छ हेरिहालौँ हामीलाई के दिएको छ 2006 को फलको क्वेशनमा डिमान्ड ल यस्तो खाले डिमान्ड ल दिएको छ हामीलाई है यस्तो खाले डिमान्ड ल दिएको छ अनि के भनेको छ भन्दाखेरि p भने प्राइस हो तर क्यापिटल q भनेको चाहिँ भेरिएबल क्वान्टिटी हो हैन क्यापिटल q इज अ भेरिएबल व्हिच डिनोट्स क्वान्टिटी तर स्मल q चाहिँ नि के त यसमा कन्स्टेन्ट हो है यस्तो दियो भने अब दुईटामा एउटा मात्र भेरिएबल हुन्छ यसको बारेमा भन्दैछ प्राइस इट इज अ भेरिएबल दिस इज क्वान्टिटी इट इज अ भेरिएबल बट नथिङ हैज बीन मेन्सन अबाउट दिस स्मल q सो स्मल q मस्ट बी टेकन एज कन्स्टेन्ट है क्वेशनले यस्तो भनेछ अनि के भनेछ यो डिमान्ड फंक्शन दियो अनि फाइन्ड एट व्हाट लेभल अफ आउटपुट द टोटल रेभेन्यू विल बी मैक्सिमम एन्ड व्हाट विल इट बी भनेपछि हामीले केलाई म्याक्सिमाइज गर भन्यो हामीलाई टोटल रेभेन्यूलाई म्याक्सिमाइज गर भनेपछि म्याक्सिमाइज केलाई गर भन्यो टोटल रेभेन्यूलाई गर भन्यो हो कि हैन म्याक्सिमाइज टोटल रेभेन्यू यसलाई म r मानिदिन्छु है
टोटल रेभेन्यूलाई म्याक्सिमाइज गर भन्यो अनि के भनेको छ एट व्हाट लेभल अफ आउटपुट क्वान्टिटी भनेपछि लेभल अफ आउटपुट हो के हैन लेभल अफ आउटपुट आउटपुट भन्नुको मतलब यो भनेको क्वान्टिटी नै हो क्वान्टिटी चाहिँ नि कति हुँदाखेरि म्याक्सिमम रेभेन्यू हुन्छ यो सोध्यो है यो सोध्यो अर्को के भनेको छ त क्वेशनले फाइन्ड एट व्हाट लेभल अफ आउटपुट Q the total revenue will be maximum and what will it be भने what will it be भनेको मतलब के त maximum revenue कति भनेर पनि सोध्यो maximum revenue भनेको कति भनेर पनि सोध्यो अनि हामीले के गर्ने पहिला सुरु हामीले के गर्नु पर्यो रेभेन्यू फंक्सन पहिला निकाल्नु पर्यो हो के हैन हामीलाई के को बारेमा सोधेछ लेभल अफ आउटपुट को बारेमा सोधेछ भनेपछि we have total revenue भनेको त कति हो टोटल रेभेन्यू भनेको त p इन्टु क्वान्टिटी स्मल q हैन है अहिले यहाँ क्वान्टिटी क्यापिटल q दिएछ स्मल q इज अ कन्स्टेन्ट क्यापिटल q व्हिच इज इक्वल टु हामीलाई भेरिएबल के लिने त अघि जस्तै हेरौँ त भेरिएबल के लिने सिम्पली म्याक्सिमम यति मात्र सोधे भए जुन मनलाई त्यही लिँदा हुन्थ्यो म्याक्सिमम रेभेन्यू मात्र सोधेको भए हैन जसरी भए पनि म्याक्सिमाइज गर्दै पुग्यो तर यहाँ भेरिएबलको बारेमा के भनेछ लेभल अफ आउटपुट कति भनेर सोधेछ भनेपछि लेभल अफ आउटपुट अथवा क्वान्टिटी भनेको कति भनेपछि वी मस्ट टेक q एज अ भेरिएबल इफ यू वान्ट टु मेक द क्याल्कुलेसन्स इजियर q को बारेमा सोधेछ त्यही भएर हामीले भेरिएबल के लिने q नै लिने सो यो q जस्ताको तस्तै बस्यो राइट q जस्ताको तस्तै बस्यो p को भ्यालु कति छ त इन्टु स्क्वायर रुट अफ q माइनस q हो के q माइनस q अब यसलाई त हामीले डिनोट गर्दियौ r अफ q भनेर डिनोट गर्दियौ न c ल तर हामीलाई त यसको डेरिभेटिभ लिनु पर्ला डेरिभेटिभ लिने भए यो स्क्वायर रुटले त झन्झट गर्छ स्क्वायर रुट हटाउनलाई के गर्ने हामीले पावरमा लेख्दिने यसलाई भनेपछि यो q जस्ताको तस्तै भयो स्मल q माइनस क्यापिटल q को पावर हाफ जाने भयो यसरी है यसरी गर्ने भयो सो दिस इज आवर टोटल रेभेन्यू फंक्सन अब म्याक्सिमाइज केलाई गर r लाई गर भनेको छ म्याक्सिमाइज हो कि हैन म्याक्सिमाइज r लाई गर भनिदिएको छ r लाई म्याक्सिमाइज गर भनेपछि वी नीड फर्स्ट डेरिभेटिभ अफ r ओके हैन r डैश q भनेको हेरौं अब यहाँ हेरौं त यसलाई अझै सिम्प्लिफाई गर्न मिल्दैन के को फर्ममा छ प्रोडक्ट को फर्ममा छ q इन्टु यो होल फंक्शन को प्रोडक्ट को फर्ममा छ भनेपछि वी मस्ट युज प्रोडक्ट रुल पहिला सुरु के गर्ने अगाडिको फंक्शनले डेरिभेटिभ गर्ने कति हुन्छ dq by dq इन्टु यो फंक्शनलाई जस्ताको तस्तै राख्ने अब रोल इन्टरचेन्ज गर्ने भन्नुको मतलब यसलाई डेरिभेटिभ गर्ने d by dq अफ q minus q को पावर हाफ राइट q minus q को पावर हाफ टाइम्स अनि यो q लाई जस्ताको तस्तै राख्ने इन्टु q ओके यो भनेको कति भयो त हेरौं यो भनेको q minus q को पावर हाफ छ प्लस यो भनेको कति भयो त यो q त q नै भयो बाहिरको q जस्ताको तस्तै यहाँ हेरौं त यहाँ चेन रुल लाग्छ q को पावर हाफ को फर्ममा छ राइट q को पावर हाफ को फर्ममा छ q को पावर हाफ को फर्ममा छ भने यहाँ हेरौं यहाँ q नै भइदिएको भए ठीक हुन्थ्यो तर यहाँ q को पावर q को सट्टा के छ स्मल q माइनस क्यापिटल q को पावर हाफ छ राइट भनेपछि के गर्ने हामीले यो के भयो यहाँ डेरिभेटिभ अफ q को पावर हाफ भइदिए भए हामीसँग फर्मुला थियो है यहाँ q र यहाँ q भइदिए एउटै भइदिए भए हामीसँग फर्मुला हुन्थ्यो हाफ q को पावर माइनस हाफ गर्न मिल्थ्यो तर यहाँ q को सट्टा के आयो q माइनस q सो वी युज चेन रुल युज गर्ने भए के गर्ने q को सट्टा के आयो q माइनस q सो यहाँ पनि q माइनस q राख्ने यहाँ पनि q माइनस q राख्ने अनि यहाँ dq थियो भने यहाँ dq राख्ने यसरी है यसलाई सिम्प्लिफाई गरेपछि कति आउँछ q माइनस q को पावर हाफ प्लस
यो q को q नै भयो अब यहाँ र यहाँ एउटै छ भनेपछि q र q भइदिए भए जुन फर्मुला लाउँथ्यो त्यही लाउने q को सट्टा के छ तल र माथि q minus q छ सो हाफ q minus q को पावर हाफ minus 1 means minus half into small q is a constant so derivative is 0 minus q को derivative is minus 1 so यहाँ minus 1 हुने भयो यो भनेको कति त हेरौँ q minus q को पावर हाफ minus 1 by 2 यो कति 1 by 2 q minus q को पावर minus half यस्तो छ यसलाई अझ सिम्प्लिफाई गर्ने भए दिस इज square root of q minus q by 2 q minus q को पावर minus half means तल लग्ने भए कति हुन्छ square root of q minus q है यस्तो हुन्छ अब एलसीएम लिदिउँ त कति हुन्छ 2 square root of q minus q भनेपछि 2 q minus q ओके हैन यो इन्टु यो भने q minus q 2 को 2 नै छ माइनस यो त जस्ट q हुने भयो यो भनेको कति आयो त हाम्रो हेरौँ यो कति 2q minus 2q minus q means 3 capital Q upon 2 यसलाई यसरी नै लेख्दिउँ पछि डेरिभेटिभ लिनलाई सजिलो होला यसरी लेख्दिउँ this will be our first derivative अहिलेसम्म सकिया छैन है अब सेकेन्ड डेरिभेटिभको लागि के गर्ने त भन्दा यहाँ हेरौँ हामीसँग के छ function of q right function of q भनेपछि अपनमा छ भने we must use quotient rule यसलाई अझै सिम्प्लिफाई गर्न मिल्छ भने गर्नु I don't think it is possible त्यही भएर मैले सिधै quotient rule लगाउन खोजे quotient rule लगाउने भए के गर्ने त भन्दा डिनोमिनेटरमा जे छ त्यसलाई स्क्वायर गर्दिने means 4 times 2 लाई बाहिर निकालेर गरे पनि हुन्छ it doesn't matter 4 times यसको स्क्वायर भनेको कति q minus q मात्रै हुने भयो ओके अब पहिला न्युमरेटरलाई डिफरेन्शिएट गर्ने डिफरेन्शिएटिङ दिस क्वान्टिटी वी गेट 2q भनेको त कन्स्टेन्ट हो यसको 0 minus 3 into derivative of q means minus 3 न्युमरेटरको डेरिभेटिभ गर्दाखेरि minus 3 आउँछ न्युमरेटरले डेरिभेटिभ गरेपछि डिनोमिनेटरलाई जस्ताको तस्तै राख्ने यसरी डिनोमिनेटर भनेको कति यति पुरै छ माइनस अब डिनोमिनेटरलाई डिफरेन्शिएट गर्दाखेरि कति आउँछ त है डिनोमिनेटरलाई डिफरेन्शिएट गर्दाखेरि कति आउँछ त भन्दाखेरि हेरौँ है ओ डिनोमिनेटरलाई डिफरेन्शिएट गर्दाखेरि कति आउँछ भन्दा एकछिन डिनोमिनेटरलाई डिफरेन्शिएट गर्दा कति आउँछ त डिनोमिनेटरलाई डिफरेन्शिएट गर्यो भने 2 को 2 नै हुन्छ इन्टु 1 by 2 अघि गरेकै त थियो q minus q को पावर minus half अनि माइनस माइनस प्लस हुन्छ यता ओके यहाँनिर के हुन्थ्यो यो माइनस यतै थियो यो युज गरेको के यतिको भ्यालु भने यति हुन्छ राइट यति हुन्छ q बाहेकको भ्यालु यति भनेको हामीले फेरि यही डेरिभेटिभ गरेर आएको यति हुन्छ यो माइनसले यहाँ के गर्दियो प्लस गर्दियो यो 2 र 2 क्यान्सल भयो ओके अब यसलाई हामीले कसरी लेखौँ धेरै सिम्प्लिफाई नगरौँ minus 6q minus capital Q को पावर हाफ प्लस q minus capital Q को पावर minus half by 4 into q minus q यति गर्दियौँ है यति गर्दै पर्यो भने पछि सिम्प्लिफाई गरौँ न त्यो छँदैछ अब के गर्ने भन्दा अब त हामीले त्यो गर्दियौँ न के भन्छ अरे ओ वेट यो डेरिभेटिभ त गर्यो डेरिभेटिभ गरेपछि यो त जस्ताको तस्तै राख्नु पर्यो नि यहाँ ओके हैन यो त जस्ताको तस्तै राख्नु पर्यो
माथिको त जस्ताको तस्तै यहाँ राख्नु पर्यो, नबिर्सिनु है। यसरी अब के गर्ने, फर्स्ट डेरिभेटिभ इक्वल टु 0। स्टेप 1 के त हाम्रो स्टेप 1 भनेको याद हुन्छ मलाई। स्टेप 1 भनेको के हो भन्दा फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गर्ने। हेर स्टेप 1 भनेको क्रिटिकल पोइन्ट्स निकाल्ने हामीले, क्रिटिकल पोइन्ट्स निकाल्ने। क्रिटिकल पोइन्ट्स निकाल्न के गर्ने, वी हेभ फर्स्ट डेरिभेटिभ भनेको कति, आर ड्यास क्यू इक्वल टु 0 गर्यो भने के आउँछ, आर ड्यास क्यू इक्वल टु 0 गर्यो भने के आउँछ, हेरौँ त। आर ड्यास क्यू भनेको यति छ, 2q माइनस 3q बाई 2q माइनस q को पावर हाफ इक्वल टु 0 गर्यो भने कति आउँछ। तलको मतलबै भएन, माथिकोबाट सल्भ गर्यो भने भेरिएबल कुन छ, क्यापिटल क्यू। सो वी फाइन्ड द भ्यालु अफ क्यापिटल क्यू भनेको 2q बाई 3 हुन्छ। Capital Q was quantity demanded, and this small q must, since we are given the square root, this small q must be positive, so we're getting a positive value of capital Q. So this qualifies to be a critical point. Thus Q equals to Q by 3 is the required, what do you call, critical point. अब चाहिँ अलिकति झ्याउबाट आउँछ है। स्टेप 2 सेकेन्ड डेरिभेटिभ टेस्ट। सेकेन्ड डेरिभेटिभ टेस्ट भनेपछि के गर्ने, यहाँ लगेर q को भ्यालु हाल्ने भनेपछि हियर हेरौँ है, r डबल ड्यास 2q by 3 भनेको कति, राम 2q by 3 भनेको कति, -6 q minus 2q by 3 को पावर हाफ प्लस q minus 2q by 3 को पावर माइनस हाफ इन्टु 2q minus 3 इन्टु 2q by 3 यस्तो भयो है। -6 भनेको त यो यताको मात्रै होला, अपॉन 4 इन्टु q minus 2q by 3 यस्तो हुन्छ। अब यहाँ हेरौँ, यो 3 क्यान्सल भयो, 2q minus 2q, सो यो पुरै क्वान्टिटी सिम्प्लिफाई नै गर्नु पर्यो नि, दिस विल बी इक्वल टु 0 है। 2q minus 2q भनेको समथिङ इन्टु 0 इज 0, फाइनाइट क्वान्टिटी छ नि यहाँ, समथिङ इन्टु 0 इज 0, सो यो पार्ट 0 भयो। यो गर्ने भए भनेपछि वी हेभ -6 by 4 2q, यसलाई सिम्प्लिफाई गर्ने भए q by 3 को पावर हाफ हुन्छ, q by 3 को पावर हाफ हुन्छ, तलपट्टि के हुन्छ, q by 3 हुन्छ, राइट। यसलाई अझै सिम्प्लिफाई गर्न मन लाग्यो गर्नु, तर सिम्प्लिफाई गर्न जरुरी छैन। q पोजिटिभ थियो भनेपछि स्क्वायर रुट इज वेल डिफाइन्ड हैन, 1/2 भनेपछि स्क्वायर रुट इज अ पोजिटिभ क्वान्टिटी, माथिको क्वान्टिटी पोजिटिभ, तलको q by 3 इटसेल्फ इज पोजिटिभ है। पोजिटिभ बाइ पोजिटिभ पोजिटिभ, 6 पनि पोजिटिभ 4 पनि पोजिटिभ भनेपछि यति पार्ट के भयो, पोजिटिभ छ। अनि माइनसको कारणले माइनस पोजिटिभ भनेको दिस इज लेस देन 0 है, दिस विल बी लेस देन 0। सो के भयो त, q इक्वल टु 2q by 3 हामीले सब्स्टिट्युट गरेको इज अ, यहाँ हेरौँ, इज अ लेस देन 0 भनेपछि म्याक्सिमम पोइन्ट,
लेस देन 0 भने चाहिँ म्याक्सिमम पोइन्ट। यहाँसम्म हाम्रो टेस्ट गर्नुपर्ने जम्मै सक्यो, म्याक्सिमाइज हामीले गर्यो। अब हामीले क्वेसन अनुसार लेख्नुपर्ने, फर वाट लेभल अफ आउटपुट क्यू द टोटल रेभेन्यू विल बी म्याक्सिमम भनेपछि फर्स्ट पार्टमा के भयो, फर्स्ट पार्टको लागि के भयो एन्सर, द टोटल रेभेन्यू will be maximum for maximum सोधेको छ क्वान्टिटी अथवा लेभल अफ आउटपुट को बारेमा सोधेको छ भनेपछि क्यू र म्याक्सिमम को बारेमा सोध्यो भनेपछि we need to write the value of q, हो कि हैन। So total revenue will be maximum for q equal to 2q by 3, यति भयो। अनि के भनेछ, for what level it will be maximum, अनि what will it be भनेपछि म्याक्सिमम भ्यालु पनि सोध्यो, what will it be ले के सोध्यो त म्याक्सिमम भ्यालु पनि सोध्यो भनेपछि सेकेन्ड पार्टको लागि के सोध्यो त म्याक्सिमम के हो यसको म्याक्सिमम रेभेन्यू भनेको कति रहेछ त त्यो पनि सोध्यो। म्याक्सिमम रेभेन्यू भनेको त कति त म्याक्सिमम पोइन्ट 2q by 3 छ भने म्याक्सिमम रेभेन्यू भनेको कति हुने भयो, रेभेन्यू एट 2q by 3 यस्तो हुने भयो भनेपछि रेभेन्यू भनेको कति थियो, क्यापिटल क्यू इन्टु पी भनेको स्क्वायर रुट अफ क्यू माइनस क्यू थियो। यो भनेको यो क्यू को सट्टा के राख्ने त 2q by 3, यो क्यू को सट्टा पनि अब के राख्ने त 2q by 3 राख्ने, हो कि हैन। भनेपछि 2q by 3 इन्टु यहाँ फेरि q by 3 को पावर हाफ, 2 times q by 3 को पावर 3 by 2 इज म्याक्सिमम प्रफिट। यसरी गर्ने यो क्वेसनलाई, गाह्रो छैन, अलिकति लामो मात्रै छ यो है, गाह्रो पटक्कै छैन। अब लास्ट क्वेसन एउटा अलिकति अटपटे क्वेसन छ है, 2008 को स्प्रिङ को। यो अलिकति अरु क्वेसन भन्दा अलिकति भिन्दै छ, यो खास +2 को चाहिँ नि मेजर म्याथमेटिक्स को कोर्समा गर्ने खाली क्वेसन हो, एकचोटि सोधिएको रहेछ त्यही भएर गराउन लाग्यो। हेर भाइ के भनेको छ, अ रेक्टेंगुलर गार्डन अफ एरिया 75 square feet is to be surrounded on 3 sides by brick wall costing ₹10 per foot and on one side by fencing costing ₹5 per foot. Find the dimensions of the garden such that the cost of material is minimized. भनेपछि हामीलाई कस्ट मिनिमाइज भनेको छ है। कस्ट अफ फेन्सिङ यो दिएको छ, कस्ट अफ कन्स्ट्रक्टिङ ब्रिक वाल यति दिएको छ। हामीलाई के गर भनेको त मिनिमाइज टोटल कस्ट भनेपछि हामीले टोटल कस्ट निकाल्नु पर्यो। टोटल कस्ट यसलाई मैले सी भनिदिन्छु नि पछि हैन, टोटल कस्ट निकाल्नु पर्यो है, यसलाई चाहिँ मिनिमाइज गर्नु पर्यो। अनि मिनिमाइज गर्दाखेरि चाहिँ डाइमेन्सन्स निकाल्नु, मिनिमाइज गरेको डाइमेन्सन्स भनेपछि डाइमेन्सन्स कति कति हुन्छ, डाइमेन्सन कति हुँदाखेरि चाहिँ नि कस्ट मिनिमाइज हुन्छ त, यो सोधेको छ है। अनि हामीलाई दिएको के छ त, खास रेक्टेंगुलर गार्डन दिएको छ, राइट, रेक्टेंगुलर गार्डन दिएको छ यसरी, रेक्टेंगुलर गार्डन दिएको छ। यसको एरिया कति छ, एरिया भनेको 75 स्क्वायर फुट स्क्वायर फिट दिएको छ, राइट। 3 ठाउँबाट ब्रिक वालले सराउन्ड गर्यो भनेपछि यहाँ हेर, यहाँ ब्रिक वाल अनि यहाँ ब्रिक वाल, यहाँ ब्रिक वाल सराउन्ड गरेको भनेको छ, राइट। अनि एक ठाउँमा चाहिँ के त फेन्सिङ, यहाँ चाहिँ फेन्सिङ छ, यस्तो भन्न खोजेको, यस्तो भन्न खोजेछ भनेपछि अब हामीलाई के चाहियो त, एरिया फिक्स छ भनेपछि रेक्टेंगलको डाइमेन्सन चाहिँ फिक्स छैन, एरिया मात्र फिक्स छ भनेपछि हामीलाई डाइमेन्सन चाहिएको हो। डाइमेन्सन भनेको के त, रेक्टेंगलको लेन्थ एन्ड ब्रेथ है। भनेपछि मैले यो साइडलाई x माने भने मैले तलको साइड पनि x हुन्छ, हो कि हैन। अनि यो साइडलाई y माने भने मैले
यो साइड पनि y नै हुन्छ है y नै हुन्छ हामीलाई के चाहियो डाइमेन्सन्स भनेको डाइमेन्सन्स दैट इज भ्यालुज अफ x and y कति हुँदाखेरि x कति y कति हुँदाखेरि कस्ट के हो त मिनिमम हुन्छ हामीलाई के दिएको छ एरिया चाहिँ यति दिएको छ है अब यसको सल्युसनको लागि के गर्ने let x and y be the dimensions okay x and y be the dimensions of the garden as shown aside फिगर में देखाए जस्तै हैन अनि हामीले के मिनिमाइज गर्नु पर्ने टोटल कस्ट है also let c be the total cost हामीलाई मिनिमाइज गर्नु पर्ने यो अब यहाँ हेरौँ त ब्रिक वाल को 1 फिट को कस्ट भनेको ₹10 छ ब्रिक वाल हामीले कहाँ युज गरिरहेको छु ब्रिक वाल त यहाँ युज गर्यो यति ब्रिक वाल युज गर्नुको यता हेर कस्ट अफ कन्स्ट्रक्टिङ ब्रिक वाल भनेको कति हुन्छ हेर त यहाँ हेर हामीले यति ब्रिक वाल युज गरिरहेको छौं ओके यति ब्रिक वाल युज गरिरहेको छौं यति ब्रिक वाल 1 फिट को यसलाई y फिट x and y इन फिट है यो फिट्स x फिट y फिट मानेको x फिट y फिट 1 फिट को लागि हामीलाई 1 फिट को लागि यसको कस्ट कति छ त 10 भनेपछि y फिट को लागि यसको कस्ट कति हुन्छ 10y एक ठाउँमा ब्रिक वाल लगाएको यति अर्को ठाउँमा ब्रिक वाल कहाँ लागेको छ यहाँ हो कि हैन यहाँ लागेको छ ब्रिक वाल यहाँ ब्रिक वाल लागेको छ भने 1 फिट को लागि कति थियो त 10 रुपैयाँ पर फिट तर यहाँ त x फिट छ भनेपछि टोटल कस्ट यतापट्टि ब्रिक वाल बनाउनलाई कति लाग्यो 10x ओके 10x इन रुपीस है इन रुपीस ल 10x अथवा यहाँ रुपीस लेखे पनि हुन्छ प्लस यतिमा मात्र ब्रिक वाल हो र होइन यहाँ पनि फेरि ब्रिक वाल लागेको छ यो ब्रिक वाल लगाएको हामीलाई कति परेको छ त फेरि 10 पर फिट भनेपछि टोटल y फिट भनेपछि यतिमा लगाएको y फिट के रे 10y लागिरहेछ भनेपछि टोटल कस्ट अफ कन्स्ट्रक्टिङ ब्रिक वाल भनेको कति 10x प्लस 20y फेरि एकचोटि हेर ब्रिक वाल कन्स्ट्रक्ट गर्ने भनेको ₹10 पर फिट हामीले 3 ठाउँमा ब्रिक वाल कन्स्ट्रक्ट गर्यो भनेपछि यति कन्स्ट्रक्ट गरेको प्लस यति कन्स्ट्रक्ट गरेको प्लस यति कन्स्ट्रक्ट गरेको प्राइस चाहिँ हाम्रो के कस्ट चाहिँ हाम्रो के हुन्छ टोटल कस्ट अफ कन्स्ट्रक्टिङ ब्रिक वाल हुन्छ हैन अब यो ब्रिक वाल बनाउनलाई कति कस्ट लागेको छ त 10y किनभने एक फिट को 10y भयो y फिट को कति हुन्छ 10y फिट के 10y रुपीस हो कि हैन प्लस अब यसको ब्रिक वाल यति ब्रिक वाल बनाएको गर्नु पर्यो अब ब्रिक वाल यसको प्राइस प्लस यसको प्राइस प्लस यसको प्राइस हो यसको प्राइस 10y त्यसरी नै 1 फिट को 10 रुपीस भन्ने भए x फिट को कति 10x रुपीस भनेर यसको कति भयो त 10x जोड्ने फेरि यसको त जोड्नु पर्यो फेरि यहाँ पनि अघि जस्तै 10y नै हुन्छ यसलाई टोटल गर्ने भए यति हुने भयो अनि कस्ट अफ कन्स्ट्रक्टिङ के त भन्दाखेरि फेन्स कस्ट अफ कन्स्ट्रक्टिङ भन्दा कस्ट अफ फेन्सिङ भनेर दिउँ न कस्ट अफ फेन्सिङ भनेको कति भयो फेन्सिङ भनेको कति त इन रुपीस है यो पनि यहाँ इक्वल टु रुपीस लेखे पनि हुन्छ इन रुपीस कति भयो त 1 फिट हामीले फेन्सिङ गरेको 5 रुपीस पर फिट लाग्छ भने 1 फिट गरेको 5 रुपीस लाग्छ भने हामीले त्यो टोटल x फिट मात्र
फेन्सिङ गऱ्यौँ भनेपछि ₹5x लाग्ने भयो नि यता हो कि हैन भनेपछि टोटल कस्ट हाम्रो के भयो त टोटल कस्ट भने कस्ट अफ कन्स्ट्रक्टिङ ब्रिक वाल अनि कस्ट अफ फेन्सिङ भनेपछि 10 टोटल कस्ट भनेको कति भयो टोटल कस्ट भनेको ब्रिक वाल बनाएको कस्ट प्लस कस्ट अफ फेन्सिङ क्वेसनले दिए अनुसार हो कि हैन भनेपछि 10x प्लस 20y फर्स्ट पार्ट प्लस सेकेन्ड पार्ट यो भनेको 15x प्लस 20y हुने भयो है अर्को हामीलाई के दिएको छ एरिया इज इक्वल टु यतिमै त काम सकिएन हाम्रो एरिया इक्वल टु कति दिएको छ 75 स्क्वायर फिट अगेन हेरौँ है अगेन एरिया भनेको कति 75 स्क्वायर फिट यो रेक्ट्याङ्गलको एरिया मिन्स रेक्ट्याङ्गलको एरिया त केले दिन्छ लेन्थ इन्टु ब्रेथ सो वी गेट xy इक्वल टु कति 75 अब डाइमेन्सन्स हो भनेपछि x मस्ट बी पोजिटिभ है x मस्ट बी पोजिटिभ त्यो भएर वी क्यान डिभाइड both sides by x to obtain 75 by x यसलाई 2 भनौँ ओके यसलाई 2 भनौँ यो फिगर मेटिदिन्छु फिगरको अब के पनि रेलेभेन्स छैन है अब यहाँ फ्रम 1 and 2 हामीले के गर्न सक्छौँ फ्रम 1 and 2 C भनेको हेरौँ त C भनेको के गर्न सक्छौँ भन्दाखेरि y को भ्यालु लगेर हाल्दिउँ न हैन भनेपछि 15x को 15x नै हुन्छ प्लस 20 इन्टु y को भ्यालु कति छ त 75 बाई x छ भनेपछि हामीले कति लेख्यौँ 15x प्लस 150 बाई x यसरी लेख्यौँ हो कि हैन 150 बाई x अब यहाँ हेरौँ त C भनेको त x कै टर्म्समा मात्र छ नि C भनेको त x कै टर्म्समा मात्र छ सो वी क्यान राइट C इज अ फंक्सन अफ x यसरी पनि लेखिन्छ C इक्वल टु cx भनेको C भनेको कस्टै भयो इक्वल टु cx लेख्नुको मतलब कस्टको भ्यालु चाहिँ नि यो के हो त x मा डिपेन्ड गर्छ x मा मात्रै डिपेन्ड गर्छ भनेर देखाएको यति हो यदि कसैले लाग्रेन्जेस मेथड चलाएको छ भने cxy अनि यसलाई चाहिँ 5xy लिएर सल्भ गर्दा पनि केही फरक पर्दैन लाग्रेन्ज कसैले गरेको छ भने तर यहाँ भनेको छैन लाग्रेन्ज नभनेसम्म नगर्नु है लाग्रेन्जहरु मल्टिभेरिएबलमा आउँछ यो त्यसरी पनि सल्भ हुन्छ यो हुनलाई चाहिँ ल cx भनेको यति भयो अनि हामीलाई के भनेको छ मिनिमाइज टोटल कस्ट भनेपछि टोटल कस्ट त हाम्रो बल्ल आयो अब यसलाई मिनिमाइज गर भनेपछि वी नीड एट लिस्ट द फर्स्ट टु डेरिभेटिभ्स हियर यहाँ हेरौँ त डेरिभेटिभ लिन सजिलो बनाउनलाई म 15x प्लस 150 x को पावर -1 लेख्छु है त हियर c dash x भनेको कति हुन्छ 15 इन्टु x को डेरिभेटिभ इज 1 त्यही भएर 15 मात्रै प्लस 150 इन्टु x को पावर -1 को डेरिभेटिभ भने -1 x को पावर -1 हो कि हैन यो भनेको 15 minus 150 75 oh no 75 into 2 भनेको 150 means this is 1500 okay this is 1500 x को पावर -2 फेरि डेरिभेटिभ निकाल्नु पर्छ त्यही भएर यसलाई यतिकै पनि छोड्दियौ दुईटै टाइपमा लेख्दिन्छु यो चाहिँ डेरिभेटिभ निकाल्नलाई भयो यो चाहिँ क्याल्कुलेसन गर्नलाई सजिलो होस् भनेर यसरी गर्दियौ है यस्तो लेखौँ अब हामीलाई के चाहियो त c डबल ड्याश x पनि चाहिएको छ c डबल ड्याश x को लागि के गर्ने अब यसलाई डिफरेन्शिएट गर्ने 15 को डेरिभेटिभ इज 0 -1500 को 1500 ए भयो इन्टु x को पावर -2 को डेरिभेटिभ भने -2 x को पावर -2 -1 which is equal to 3000 x को पावर -3
3000 by x cube यति पनि भयो है। अब के त स्टेप 1, अब स्टेप 1 अब बल्ल म्याक्सिमाइज अथवा मिनिमाइज गर्नुतिर लागौँ है। स्टेप 1 मा के गर्ने हामीले क्रिटिकल पोइन्ट्स निकाल्ने है। क्रिटिकल पोइन्ट्स निकाल्दाखेरि के गर्ने त we have c dash x equal to 0 c dash x equal to 0 गर्यो भने के हुन्छ 15 minus 1500 by x square equal to 0 15 कमन लिएर फाल्दिउँ उतातिर कति हुन्छ 1 minus 100 by x square equal to 0 यहाँबाट सिम्प्लिफाई गर्यो भने के आउँछ x square minus 100 equal to 0 अनि x भनेको कति त 10 or x equal to minus 10 तर x is dimension of a rectangular garden since dimensions cannot be negative हामी यसलाई चाहिँ के गर्छौं यसलाई चाहिँ रिजेक्ट गर्छौं है since dimensions cannot be negative dimensions are not negative since dimensions are not negative the required critical point is x equal to 10 only point is x equal to 10 मात्र ओके हैन अब रिक्वायर्ड क्रिटिकल पोइन्ट को लागि मात्र हामीले सेकेन्ड डेरिभेटिभ टेस्ट गर्ने सधैं है required critical point is x equal to 10 भयो स्टेप 2 मा के गर्ने सेकेन्ड डेरिभेटिभ टेस्ट सेकेन्ड डेरिभेटिभ टेस्टको लागि हामीले के गर्ने जुन जुन क्रिटिकल पोइन्ट आएको छ त्यही मात्र लिने भनेपछि x equal to 10 मात्र यसलाई रिजेक्ट गरेकोले हामीले हेर्नै पर्दैन हियर के भयो त c डबल ड्याश 10 भनेको कति हुन्छ त 3000 by 10 क्यूब यो भनेको गरेर हेर्नु 3 आउँछ होला दिस विल बी ग्रेटर देन 0 हो कि हैन सो हामीले कति राखेको x equal to 10 is a के भयो सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 means minimum point ओके हैन मिनिमम पोइन्ट अनि हामीलाई के सोधेको थियो त डाइमेन्शन्स को बारेमा सोधेको थियो भनेपछि x इक्वल टु कति y इक्वल टु कति x इक्वल टु कति एन्ड y इक्वल टु कति भयो भने चाहिँ नि कस्ट मिनिमम हुन्छ भनेर फाइन्ड द डाइमेन्शन्स of the garden such that the cost of material is minimized भनेपछि कस्ट मिनिमाइज गर्नलाई डाइमेन्सन x र y निकाल्नु मिनिमम कस्ट नै निकाल्न चाहिँ भनेको छैन है x र y को भ्यालु कति हुँदाखेरि चाहिँ कस्ट मिनिमाइज भनेर भनेको छ भनेपछि यो सोधेको भनेपछि 10 यति मात्र सोधेकोले मैले फर्स्ट पार्ट सेकेन्ड पार्ट भनेन 10 required dimensions are x भनेको कति त मिनिमम हुँदाखेरिको डाइमेन्सन भनेपछि x र मिनिमम भनेपछि मिनिमम को लागि x को भ्यालु कति हुनु पर्यो 10 सो x को भ्यालु 10 भयो अनि y कति हुनु पर्यो त y भनेको त 75 by x थियो हामीले x कति लिएको 10 सो 75 by 10 which is equal to 7.5 यति भयो हाम्रो आन्सर है त हामीलाई के सोधेको थियो x र y को भ्यालु के हुँदाखेरि त कस्ट मिनिमाइज हुँदा कस्ट निकाल्ने तरिका भनिसके है कस्ट निकाल्ने तरिका क्लियरै छ होला कस्टलाई मिनिमाइज गर्यो मिनिमाइज गर्दाखेरि x र y को भ्यालु कति कति हुन्छ सोधेको छ x को भ्यालु यहाँबाट सिधै आयो मिनिमाइज गर्दाखेरि मिनिमम पोइन्ट इज इक्वल
मिनिमम पोइन्ट मिन्स x इक्वल टु 10 भने x को भ्यालु मजाले डाइमेन्सन सोधेको छ डाइमेन्सन्स मिन्स x र y को भ्यालु त्यही भएर x र y को भ्यालु निकालेर छोड्दिएको x को भ्यालु 10 आयो ठीक छ y को भ्यालु निकाल्न के गर्ने इक्वेसन 2 यो इक्वेसन 2 बाट आएको है इक्वेसन 2 फ्रम इक्वेसन 2 इक्वेसन 2 मा के थियो त y इक्वल टु 75/x थियो त्यही भएर चाहिँ के भयो 75/10 इक्वल टु 7.5 गरेर x र y को भ्यालु चाहिँ हामीले के गर्यौं यो म्याक्सिमम के रे मिनिमम कस्ट हुँदाखेरि चाहिँ यसको डाइमेन्सन्स हामीले यसरी निकाल्यौं है अर्को चोटी पनि वर्ड प्रब्लमै गर्छौं तर अलिकति अर्कै टाइपको आजलाई चाहिँ यति नै